इरानले गत मंगलबार गरेको आक्रमणको प्रतिक्रिया स्वरूप पाकिस्तानले इरानतर्फ क्षेप्यास्त्र प्रहार गरेको छ पाकिस्तानको प्रत्याक्रमणमा इरानतर्फ कम्तीमा नौजनाको ज्यान गएको बताइएको छ पाकिस्तानले क्षेप्यास्त्र प्रहार गरेर इरानको सिस्तान बलोचिस्तान प्रान्त स्थित आतंककारीका शिविरहरू ध्वस्त पारिएको दावी गरेको छ आक्रमणका क्रममा चार बालबालिका र तीन महिला गरी नौजनाको मृत्यु भएको बताइएको छ पाकिस्तानले आक्रमण लगतै इरानमा रहेका आफ्ना राज फिर्ता बोलाउने निर्णय समेत गरेको छ इरानद्वारा पाकिस्तानको सार्वभौम सत्ताको अवास्तविक र स्पष्ट उल्लङ्घन अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र सङ्घको बडापत्रको उद्देश्य र सिद्धान्तहरूको उल्लङ्घन भएको भन्दै आफ्नो राजदूत फिर्ता बोलाएको बताएको छ यसअघि मङ्गलबार इरानले पाकिस्तानको हवाई क्षेत्रको उल्लङ्घन गर्दै मिसाइल आक्रमण गरेका कारण दुई पाकिस्तानी बालबालिकाको मृत्यु भएको र तीन बालिका घाइते भएको बताएको थियो इरानको आक्रमणमा परेर पाकिस्तानमा रहेको जैस अल जुल्म आतंकवादी समूहका दुई महत्त्वपूर्ण अड्डा मिसाइल र ड्रोन हमलामा ध्वस्त भएको बताइएको छ पाकिस्तानले इरानको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतालाई पूर्ण रूपमा सम्मान गर्ने तर आफ्नो राष्ट्रिय सुरक्षाका लागि प्रत्याक्रमण गरेको दावी गरेको छ इरान र पाकिस्तानसँग नजिक रहेको सहयोगी चीनले पाकिस्तान र इरानलाई संयमित हुन र तनाव बढ्ने गतिविधि नगर्न आह्वान गरेको छ त्यसो त मध्यपूर्वमा एकपछि अर्को कोी विभिन्न स्थानमा द्वन्द्व उत्पन्न भइरहेकै बेला इरानमाथि पाकिस्तानले प्रत्याक्रमण गरेको हो इजरायलले गाजामा प्यालेस्टाइनी समूह हमाससँग लडिरहेको छ यता लेबनान स्थित इरान समर्थित हिजबुल्लाहहरूसँग पनि उसको द्वन्द्व जारी छ अर्कातर्फ इरानको समर्थन प्राप्त भनिएका विद्रोहीहरूले इराक र सिरियामा अमेरिकी सेनालाई निशाना बनाइरहेका छन् यता बेलायत र अमेरिकाले यमनमा इरान समर्थित हुथी विद्रोहीहरूमाथि आक्रमण गरिरहेका छन् भने हुथी लडाकुहरूले लालसागरमा कार्गो पानी जहाजहरूमा आक्रमण गरिरहेका छन्